जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 505औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ 23औं सशस्त्र प्रहरी दिवस 2080 सम्बन्धी विशेष रिपोर्टबाट। जन्मदिन सबैलाई प्यारो हुन्छ अनि आफ्नो जन्मदिन भव्यताका साथ मनाउने चाहना पनि सबैलाई हुन्छ। सन्दर्भ जोडौँ सशस्त्र प्रहरी दिवस 2080 सम्बन्धमा। यही माघ 9 गते सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा विशेष समारोहको आयोजना गरी 23औं सशस्त्र प्रहरी दिवस 2080 भव्यतापूर्वक मनाइयो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आयोजित सन्ध्याकालीन विशेष समारोहमा प्रमुख अतिथिका रूपमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधान कार्यालय आउनुहुँदा उहाँलाई सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले पुष्पगुच्छका साथ हार्दिक स्वागत गर्नुभएको थियो। सो अवसरमा उहाँले अमर सशस्त्र प्रहरीहरूको स्मृतिमा निर्मित स्मृति वाटिकामा रित अर्पण गर्नुहुँदै भावपूर्ण श्रद्धाञ्जली समेत अर्पण गर्नुभएको थियो। श्रद्धाञ्जली पश्चात सशस्त्र प्रहरी बल नेपालको सम्मान गारदद्वारा उहाँको सम्मानमा सलामी अर्पण गरिएको थियो। राष्ट्रिय धुनसाथ शुभारम्भ भएको सन्ध्याकालीन विशेष समारोहमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अवकाश प्राप्त सशस्त्र प्रहरी नायब महानिरीक्षक दिलीप कुमार श्रेष्ठलाई एपीएफ लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गर्नुभएको थियो। यसैगरी यस वर्ष उत्कृष्ट हुन सफल सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दिपेन्द्र शाहलाई उत्कृष्ट बाहिनी रनिङ अवार्ड प्रदान गर्नुभएको थियो। समारोहकै बीच सम्माननीय प्रधानमन्त्रीले विद्युतीय माध्यमद्वारा सशस्त्र प्रहरी वर्ष पुस्तक 2080 को लोकार्पण गर्नुभएको थियो। सोही अवसरमा उहाँले सशस्त्र प्रहरी बल नेपालको 23औं वार्षिकोत्सव प्रतीकका रूपमा रहेको केक काट्नुका साथै सशस्त्र प्रहरी बल नेपालका सकल दर्जालाई शुभकामना सन्देश दिनुभएको थियो। तपाईहरूले आफूलाई प्राप्त सबै प्रकारका जिम्मेवारीहरूमा अदम्य साहस, इमानदारी एवं व्यावसायिक कार्यकुशलताका साथ सम्पादन गरिरहेको कुरामा म जानकार छु। सीमा सुरक्षाका साथै तपाईहरूले राजस्व सङ्कलनमा पुर्याउनु भएको योगदान, महत्त्वपूर्ण व्यक्ति तथा संरचनाको सुरक्षा, आन्तरिक सुरक्षा, कानुन कार्यान्वयन, देशमा शान्ति सुरक्षा, अमन चयन कायम गर्ने तथा जनताको जीवधनको सुरक्षा गर्ने कार्यमा पुर्याउनु भएको योगदानप्रति पनि म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। आधुनिक हात हतियार, गोलीगट्टा, विपद व्यवस्थापनका सामानहरू, सवारी साधन, भौतिक पूर्वाधार लगायत आवश्यक सञ्चार तथा अन्य उपकरणहरू र जनशक्तिका लागि सरकारको तर्फबाट आवश्यक पहल भइ नै रहेको छ। भविष्यमा समेत व्यवस्थापकीय पक्षलाई केन्द्रमा राखेर सरकारको तर्फबाट सहयोग रहने विश्वास पनि म दिलाउन चाहन्छु। सीमा सुरक्षा र व्यवस्थापनका क्षेत्रमा सशस्त्र प्रहरी बल नेपालले जुन कार्यक्रम अगाडि सारेको छ त्यसले विद्यमान समस्या र चुनौतीहरू सम्बोधन गर्दै देशको स्वाभिमान र सीमा सुरक्षामा गुणात्मक योगदान पुग्ने मैले विश्वास लिएको छु। तसर्थ यस सङ्गठनले प्रस्ताव गरेको सीमा विकास कार्यक्रमलाई प्राथमिकतामा राखी अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको जानकारी पनि म गराउन चाहन्छु। सोही समारोहमा माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सीमाविद बुद्धिनारायण श्रेष्ठ र प्राध्यापक डाक्टर रमेश राज कुँवरलाई एपीएफ सम्मान प्रदान गर्नुहुँदै सशस्त्र प्रहरी बल नेपालका सकल दर्जालाई शुभकामना सन्देश दिनुभएको थियो। सशस्त्र प्रहरी बल नेपालको सर्वाङ्गीण विकास तथा स्तरोन्नतिको लागि विद्यमान कानुनको समसामयिक पुनरावलोकन गर्न सशस्त्र प्रहरी ऐन निर्माणको लागि प्रक्रिया अघि बढिरहेको छ। सशस्त्र प्रहरी बल नेपालले भूकम्प, आगलागी, बाढी पहिरो, कोभिड तथा यस्तै महामारी जस्ता विपद उद्धारको क्षेत्रमा गरेको कामको उच्च मूल्याङ्कन गर्दै यसको उद्धार क्षमतालाई थप मजबुत बनाउन आवश्यक साधन स्रोत तथा आधुनिक उपकरणको व्यवस्थापन गर्ने विषयलाई समेत प्राथमिकतामा राखिएको छ। सङ्गठन प्रमुखको नेतृत्वमा सशस्त्र प्रहरी बल नेपालले सुरु गरेको आन्तरिक सुशासन प्रयास
जनशक्तिको परिचालन नीति तथा सङ्गठनको व्यावसायिकता प्रवर्धन गर्न लिएका सुधारका प्रयासहरूको प्रशंसा गर्दै यस कार्यमा व्यक्तिगत रूपमा तथा मन्त्रालयको तर्फबाट सदैव सहयोग गर्ने विश्वास समेत व्यक्त गर्दछु। सन्ध्याकालीन विशेष समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले धन्यवाद ज्ञापन गर्नुभएको थियो। आवश्यकता र अपरिहार्यताको विश्लेषण गर्दै बलको मौजुदा जनशक्तिबाट नै परिचालित हुने गरी एउटा भूकम्पको लागि अर्थक्वेक डेडिकेटेड कम्पनी स्थापना गरी कार्य सञ्चालनको तयारी भइरहेको बेहोरा पनि उपस्थित सबैमा जाहेर गर्दछु। राज्य र नागरिकको सुरक्षा कुनै पनि व्यक्ति वा एकल संस्थाको प्रयासबाट हुने विषय होइन। तसर्थ नेपाली सेना लगायत सबै सुरक्षा निकायहरूसँग निकट समन्वयका साथ राज्य प्रदत्त कार्यादेशहरूलाई कुशलतापूर्वक वहन गर्दै नेपाल सरकार तथा मजकुर गृह मन्त्रालयका नीति कार्यक्रम आदेश निर्देशनाहरूलाई अक्षरशः पालना गरी सेवाप्रतिको निष्ठाभावका साथ सकल दर्जा परिचालित भइरहेको पनि यसै अवसरमा जानकारी गराउँदै सुरक्षा समन्वयमा नेपाली सेनाले लिँदै आएको अभिभावकत्व र नेपाल प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागले प्रदर्शन गरेको बन्धुत्व र भातृभावको यो महत्त्वपूर्ण क्षणमा हार्दिक सराहना पनि गर्न चाहन्छु। सन्ध्याकालीन विशेष समारोहमा सम्माननीय राष्ट्रपतिको कार्यालयका सल्लाहकार, प्रतिनिधि सभाका माननीय सदस्यहरू, सुरक्षा अङ्गका प्रमुख तथा नेपाल सरकारका विशिष्ट अधिकृतहरू, कूटनैतिक नियोगका प्रमुख तथा प्रतिनिधिहरू लगायत आर्थिक, सामाजिक, शैक्षिक क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू एवं विज्ञ सञ्चारकर्मीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। उक्त अवसरमा सशस्त्र प्रहरी बल नेपालका कलाकारहरूद्वारा विविध सांस्कृतिक प्रस्तुतिहरू प्रस्तुत गरिएको थियो। दिवसकै अवसर पारी सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा सोही दिन बिहान प्रभातकालीन विशेष समारोह आयोजना गरिएको थियो। प्रभातकालीन विशेष समारोह अन्तर्गत आयोजित श्रद्धाञ्जली विशेष कार्यक्रममा महानिरीक्षक अर्यालले प्रथम महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठको शालिगमा रित अर्पण गर्नुभएको थियो भने उपस्थित सम्पूर्ण महानुभावहरूले अमर सशस्त्र प्रहरीहरूको सम्मानमा 1 मिनेट मौन धारण गर्नुभएको थियो। सो पश्चात उपस्थित महानुभावहरूले कर्तव्यको बलिवेदीमा प्राण उत्सर्ग गर्ने अमर सशस्त्र प्रहरीहरूको स्मृतिमा निर्मित स्मृति वाटिकामा पुष्पगुच्छा अर्पण गर्नुभएको थियो। प्रमुख अतिथि महानिरीक्षक अर्याल समारोह स्थल पुग्नुहुँदा उहाँलाई सम्मान गारदद्वारा सलामी अर्पण गरिएको थियो। सलामी पश्चात केही समय 23औं सशस्त्र प्रहरी दिवस 2080 अङ्कित बेलुन उडाई हर्षानुभूति प्रकट गरिएको थियो। राष्ट्रिय धुनसँगै सुरु भएको उक्त विशेष कार्यक्रममा स्थापना दिवसको अवसर पारी सङ्गठनको कार्यादेशसँग सम्बन्धित विषयहरूमा आधारित रही आह्वान गरिएको राष्ट्रव्यापी खुल्ला कविता प्रतियोगितामा उत्कृष्ट हुन सफल 3 कविताहरूको वाचनको व्यवस्था समेत मिलाइएको थियो। सो पश्चात महानिरीक्षक अर्यालले विभिन्न मितिमा अनिवार्य अवकाश प्राप्त गर्नुभएका सशस्त्र प्रहरी अधिकृतहरू, जुनियर अधिकृतहरू एवं अन्य दर्जाका राष्ट्रसेवकहरूलाई सेवाकालीन योगदानको उच्च कदर गर्दै कदर पत्र प्रदान गर्नुभएको थियो। समारोहकै बीच महानिरीक्षक अर्यालले कर्तव्य पालनाका सिलसिलामा दिवंगत हुनुभएका सशस्त्र प्रहरी उपरीक्षक स्वर्गीय सुमन थपलियाको 12औं दिनको पुण्यतिथिमा घोषणा भएको बेस्ट इन्टिग्रिटी अफिसर अवार्डद्वारा सशस्त्र प्रहरी नायब उपरीक्षक प्रदीप राईलाई सम्मान गर्नुभएको थियो। यसैगरी सिसम 3 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमका अधिकृतहरूद्वारा सहकर्मी थपलियाको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै ममतामयी आमा र श्रीमतीका लागि सङ्कलित 2 लाख रकम स्वर्गीय थपलियाकी धर्मपत्नी श्रीमती विनया थपलियालाई हस्तान्तरण गरिएको थियो। यसका साथै सोही सिसमका अधिकृतहरूद्वारा स्थापित स्वर्गीय निर्मल गुरुङ अक्षय कोषबाट हरेक वर्ष प्रदान गरिने 20,000 राशिको नगद सम्मान यस वर्ष भने कर्तव्य पालनाका सिलसिलामा वीरगति प्राप्त सशस्त्र प्रहरी नायब निरीक्षक स्वर्गीय थमन विककी धर्मपत्नी शोभा गहतराजलाई उपलब्ध गराइएको थियो। प्रभातकालीन विशेष समारोहमै विगतदेखि नै विभिन्न क्षेत्रबाट सशस्त्र प्रहरी बल नेपाललाई अनुकरणीय सहयोग पुर्याउँदै आउनुहुने विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूलाई पनि कदर पत्रका साथ सम्मान गरिएको थियो।
सो पश्चात राष्ट्रव्यापी कविता प्रतियोगितामा प्रथम हुन सफल कवयत्री रमा अधिकारी कादम्बरीलाई 50,000, द्वितीय हुन सफल कवि डाक्टर नवीन बन्धु पहाडीलाई 30,000 र तृतीय हुन सफल कवि शिवराम सापकोटालाई नगद 15,000 पुरस्कार प्रदान गरिएको थियो भने अन्य उत्कृष्ट 10 भित्र पर्ने कविहरूलाई जनाही 7,000 राशिको पुरस्कार प्रदान गरिएको थियो। यसका साथै कविता प्रतियोगिताका निर्णायक मण्डलका सदस्यहरूलाई पनि सम्झना स्वरूप मायाको चिनो प्रदान गरिएको थियो। समारोहमै महानिरीक्षक अर्यालले सवारी व्यवस्थापनका लागि सडकमा खटिने ट्राफिक प्रहरीहरूका लागि सङ्गठनबाट उपलब्ध गराइएको 1000 थान गोर्खा ब्रान्डको पोलराइज कालो चस्मा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टलाई हस्तान्तरण गर्नुभएको थियो। सो पश्चात 2080 सालको वार्षिक चाँदमारी प्रतियोगितामा विभिन्न हात हतियारहरूबाट उत्कृष्ट फायरर हुन सफल सशस्त्र प्रहरी राष्ट्र सेवकहरूलाई चाँदमारी पुरस्कार प्रदान गरिएको थियो भने वर्षभरिमा विभिन्न विधाहरूमा उत्कृष्ट कार्य गर्ने सशस्त्र प्रहरी राष्ट्र सेवकहरूलाई सशस्त्र प्रहरी नियमावली 2072 को नियम 157 बमोजिम अभिलेखमा जनिने गरी नगद तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिएको थियो। प्रभातकालीन विशेष समारोहमै महानिरीक्षक अर्यालले सङ्गठनलाई विभिन्न विधा तथा क्षेत्रबाट अनुकरणीय योगदान पुर्याउनु हुने निजामती सेवा, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभागका बहालवाला तथा अवकाश प्राप्त राष्ट्र सेवकहरू साथै अन्य क्षेत्रका सम्बन्धित व्यक्तित्वहरूलाई आइजिएपिएफ कमेन्डेसनद्वारा सम्मान गर्नुभएको थियो। यसका साथै देशभरका सशस्त्र प्रहरी इकाइहरूमा कार्यरत रही 2080 सालमा विभिन्न विधाहरूमा उच्च पेशागत दक्षता प्रदर्शन गरी उत्कृष्ट कार्य गर्ने राष्ट्र सेवकहरूलाई समेत आइजिएपिएफ कमेन्डेसन प्रदान गरिएको थियो। यसैगरी 23औं सशस्त्र प्रहरी दिवसको अवसरमा आयोजित क्विक इम्प्याक्ट प्रोग्राम फोटो प्रदर्शनीमा उत्कृष्ट हुन सफल सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालयलाई प्रमाणपत्र प्रदान गरिएको थियो। समारोहमै उदाहरणीय कृषि उद्यमी बनी समाजमा आफ्नो छुट्टै पहिचान बनाउन सफल सुर्खेतका कृषि उद्यमी सेवानिवृत्त सशस्त्र प्रहरी वरिष्ठ हवलदार मानबहादुर डाङ्गीलाई उत्कृष्ट उद्यमशील कदर पत्रद्वारा सम्मान गरिएको थियो। वार्षिकोत्सव विशेष समारोहमै महानिरीक्षक अर्यालले संविधान दिवसका अवसरमा घोषणा भए अनुसारका विभूषण प्राप्त गर्ने सशस्त्र प्रहरी बल नेपालका राष्ट्र सेवकहरूलाई पनि उल्लेखित विभूषणद्वारा सुशोभित गर्नुभएको थियो। कर्तव्य पालनाका सिलसिलामा विभिन्न घटनाहरूमा परि अशक्त अङ्गभङ्ग भएका सशस्त्र प्रहरी राष्ट्र सेवकहरूलाई उहाँहरूको समर्पणको उच्च कदर गर्दै 23औं वार्षिकोत्सवको अवसर पारी विभिन्न दर्जामा विशेष बढुवा गरिएको थियो भने उहाँहरूलाई प्रभातकालीन विशेष समारोहकै बीच महानिरीक्षक अर्यालले दर्जियानी चिन्ह प्रदान गर्नुभएको थियो। सो पश्चात महानिरीक्षक अर्यालले सङ्गठनको ओज र प्रतिष्ठा अभिवृद्धिमा महत्त्वपूर्ण योगदान गर्नुभए बापत सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बरा बाहिनी मुख्यालय सुनसरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेललाई एपिएफ सम्मान प्रदान गर्नुभएको थियो। यसका साथै 2080 सालमा केन्द्रीय निरीक्षणका क्रममा उत्कृष्ट हुन सफल सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँ र सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गुल्म म्याग्लुङ तेह्रथुमलाई क्रमशः उत्कृष्ट शिक्षालय, उत्कृष्ट गण तथा उत्कृष्ट गुल्म रनिङ अवार्ड प्रदान गरिएको थियो। रनिङ अवार्ड प्रदान पश्चात समारोहमा यस वर्षको वर्ष जवान घोषणा गरिएको थियो। 2080 सालमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीमा विपद उद्धारकका रूपमा निरन्तर खटी उत्कृष्ट कार्य गर्ने सशस्त्र प्रहरी सहायक हवलदार विष्णुप्रसाद नेउपाने वर्ष जवान हुन सफल भएका थिए। निजलाई वर्ष जवानको ट्यागसँगै नगद 10,000 पुरस्कार प्रदान गरिएको थियो। यसको साथै निजको एक सन्ततिलाई 12 कक्षा अध्ययन गरुन्जेल वार्षिक 24,000 का दरले शैक्षिक वृत्तिका साथै संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सहभागिताको अवसर पनि दिलाइन्छ। प्रशंसा पत्र तथा पुरस्कार वितरण पश्चात समारोहमा महानिरीक्षक अर्यालले सकल दर्जाका राष्ट्र सेवकहरूलाई शुभकामना सन्देश दिनुभएको थियो। स्थापनाको 23औं वर्षमा आफ्ना नवीन पाइलाहरू पदार्पण गरिरहेको यस सङ्गठनलाई यहाँसम्म डोर्याउन वन्स एन एपिएफ अलवेज एन एपिएफको भावसहित अग्रजहरूले देखाउनु भएको त्याग, बलिदान र समर्पण भावको उच्च प्रशंसा गर्दै कर्तव्यको बलिवेदीमा प्राणोत्सर्ग गर्नुहुने संस्थापक महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठ लगायत
सम्पूर्ण अमर सशस्त्र प्रहरीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै कर्तव्य पालनाकै सिलसिलामा घाइते भई उपचाररत सबैको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। स्थापना दिवस हामीले विगतलाई सिंहावलोकन गरी परिष्कृत ढङ्गबाट अघि बढ्ने, वर्तमानमा जोस, जाँगर र ऊर्जा सञ्चार गरी जिम्मेवारी र जवाबदेहिताको भावसहित कर्तव्य पथमा डटिरहने र भविष्यमा आशातीत सफलता हासिल हेतु डटिरहने प्रण गर्ने महत्त्वपूर्ण अवसर हो। हामीमा केही सीमितताहरू छन्, अभावहरू छन्, तर हाम्रा अठोटका सामुन्ने सबै गौण छन् र हुनुपर्छ। त्यसैले यसै अवसरमा व्यावसायिकता, इमान्दारिता र वफादारितालाई मूल मन्त्र बनाऊ भन्ने र अठोट र प्रणसँगै सङ्गठन स्थापना दिवसको यो शुभ घडीमा निर्देशनात्मक स्मरण गराउन पनि सान्दर्भिक ठान्दछु। आफ्नो कर्तव्यबाट विचलित र विमुख हुने हामी कसैलाई छुट छैन। हामीले हिम्मत गर्न नसकिने केही छैन। सामूहिक प्रतिबद्धता हामी सबैको ठुलो शक्ति हो। व्यक्तिको जितले सङ्गठन हार्छ, व्यक्ति हावी भएर सङ्गठन हार्दा हाम्रो प्रगति पनि सम्भव छैन। त्यसैले अभाव र सीमितताका बीच संविधान र मातृभूमिको रक्षार्थ अनुकूलतामा नरमाई प्रतिकूलतासँग लडेर कर्तव्य निर्वाह हेतु डटिरहन सबैलाई यसै अवसरमा निर्देशन दिन चाहन्छु। शुभकामना सन्देश सँगसँगै महानिर्देशक अर्यालले यस वर्षका नवीन कल्याणकारी कार्यक्रमहरू पनि घोषणा गर्नुभएको थियो। घोषित नवीन कल्याणकारी कार्यहरू यस प्रकार छन्। कल्याणकारी सेवा केन्द्रको कोष सञ्चालन सम्बन्धी कार्यविधि 2074 बमोजिम दर्जा अनुसार सशस्त्र प्रहरी कर्मचारीहरूले प्राप्त गर्न सक्ने नगद ऋण रकममा 1 लाखले वृद्धि गर्ने, 5 वर्ष सेवा अवधि पुगेका बहालवाला कर्मचारीहरू साथै निजको आश्रित परिवारको कुनै सदस्यको विवाह, व्रतबन्ध, गुन्युचोली, काजक्रिया जस्ता धार्मिक रीतिरिवाज अनुसारको सामाजिक कार्यका लागि रु 50,000 सम्म सहुलियत ब्याज दरमा नगद ऋण प्रदान गर्ने, प्राकृतिक विपदमा परि वासस्थान गुमाएका 5 वर्ष अवधि पुगेका कर्मचारीले आवास बनाउन इच्छुक भएमा निजहरूलाई वार्षिक 4% ब्याज दरमा न्यूनतम 5 लाखदेखि अधिकतम 10 लाखसम्म सहुलियत ब्याज दरमा नियमअनुसार ऋण प्रदान गर्ने, द्वन्द्व एवं कर्तव्य पालनाको सिलसिलामा घाइते तथा अङ्गभङ्ग भएका बहालवाला सशस्त्र प्रहरी कर्मचारीहरूलाई राहत स्वरूप 4% ब्याज दरमा सहुलियत नगद ऋण उपलब्ध गराउने, आवश्यकता अनुसार अपाङ्ग मैत्री सामग्रीहरू खरिद गर्न निर्ब्याजी रु 1 लाखसम्म नगद सापट्टि उपलब्ध गराउने, नेपाल एपीएफ अस्पतालबाट सर्वसाधारणलाई समेत सहुलियत दरमा उपचारको व्यवस्था मिलाइएको, यसै वर्षबाट नेपाल एपीएफ अस्पतालमा पूर्व सशस्त्र प्रहरी कर्मचारी तथा सम्पूर्ण हिताधिकारीहरूका लागि कल्याणकारी सेवा केन्द्र मार्फत तोकिए अनुसार निःशुल्क औषधि तथा औषधिजन्य पदार्थहरू वितरणका लागि प्रचलित कानुनले तोकेको प्रक्रिया पूरा गरी छुट्टै फार्मेसी सञ्चालनमा ल्याउने, साथै अस्पताल हाताबाटै सशुल्क फार्मेसी समेत सञ्चालनमा ल्याउने, आगामी शैक्षिक सत्रबाट सुदूरपश्चिम प्रदेशमा नेपाल एपीएफ स्कुल विस्तार गर्ने, चितवन जिल्ला भरतपुर महानगरपालिका 2 आँपटारीमा एपीएफ मौलाकालिका फ्युल स्टेसन सञ्चालनका लागि आवश्यक अध्ययन गरी चालु आर्थिक वर्षबाटै निर्माण प्रक्रिया अघि बढाइने, अति संवेदनशील वा संवेदनशील अवस्थाको कार्य गरिरहँदा मृत्युवरण हुने सशस्त्र प्रहरी राष्ट्र सेवकका 2 वर्ष वा सोभन्दा मुनिका नाबालक सन्ततिलाई पोषिलो तथा पौष्टिक आहार खरिदका लागि मासिक रु 2000 उपलब्ध गराउने, समुदायमा सशस्त्र प्रहरी कार्यक्रम अन्तर्गत सामुदायिक तथा निजी विद्यालयहरूबीच अन्तर्विद्यालय शैक्षिक क्रियाकलाप प्रतियोगिता सञ्चालन गरी उत्कृष्ट छात्र छात्राहरूलाई पुरस्कार तथा सम्मानको व्यवस्था गर्ने, कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका सीमावर्ती क्षेत्रमा बसोबास गर्ने स्वास्थ्य सेवामा कम पहुँच भएका अति विपन्न समुदायलाई लक्षित गरी प्रत्येक वर्ष कुनै एक प्रदेशमा वृहत निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने, सीमामा समदृष्टि शैक्षिक वृद्धि कार्यक्रम 2080 अन्तर्गत सीमा क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजाति, दलित, अल्पसङ्ख्यक, अति विपन्न, पिछडिएको क्षेत्र, वर्ग एवं सीमान्तकृत समुदायका रूपमा सूचीकृत समुदायका सरकारी वा सामुदायिक विद्यालयबाट एसईई उत्तीर्ण जेहेन्दार सन्ततिहरूलाई शैक्षिक वृत्ति प्रदान गर्ने, दुर्गम जिल्लाहरूबाट छनौट गरी उत्कृष्ट 2 विद्यार्थीहरूलाई नेपाल एपीएफ स्कुलमा कक्षा 10 सम्म निःशुल्क अध्ययनको व्यवस्था मिलाउने, अन्तर्राष्ट्रिय सीमा जोडिएका जिल्लाहरूमा बसोबास गर्ने 5 वर्ष सेवा अवधि पुगेका सशस्त्र प्रहरी कर्मचारीहरूलाई नियमअनुसार वार्षिक 4% ब्याज दरमा न्यूनतम 5 लाखदेखि अधिकतम 10 लाखसम्म सहुलियत ब्याज दरमा कर्जा उपलब्ध गराउने, भूमिहीनका लागि भूमि कार्यक्रम अन्तर्गत 7 वर्ष सेवा अवधि पूरा गरेका सशस्त्र प्रहरी राष्ट्र सेवकहरूलाई जग्गा खरिदका लागि नियमअनुसार बढीमा 10 लाखसम्म निर्ब्याजी मासिक किस्ताबन्दीमा ऋण उपलब्ध गराइने, पूर्व सशस्त्र प्रहरी कर्मचारी लक्षित कार्यक्रम अन्तर्गत सेवा निवृत्त भई स्वदेशमै व्यवसाय, कृषि, पशुपालन लगायतका उद्योग सञ्चालन गरी रोजगारीमा समेत टेवा पुर्याउनेहरू मध्येबाट उत्कृष्ट उद्यमीलाई उत्कृष्ट उद्यमशीलता पुरस्कार प्रदान गर्ने साथै उत्पादित मालवस्तुको बजारीकरणमा समन्वय र सहयोग गरिने, पूर्व सशस्त्र प्रहरी कर्मचारीहरूका सन्ततिहरू मध्येबाट नियमअनुसार योग्यता र दक्षता पुगेका सन्ततिलाई नेपाल एपीएफ स्कुलमा अध्यापन गराउनका लागि प्राथमिकता दिइने, सिटिभिटीसँग समन्वय गरी सिपमूलक तथा आयमूलक प्राविधिक तालिमहरू सञ्चालन गर्ने।
प्रभातकालीन विशेष समारोहमा सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्याल लगायत सङ्घका पदाधिकारीहरू, अवकाश प्राप्त सशस्त्र प्रहरी महानिरीक्षकहरू, बहालवाला तथा अवकाश प्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू, वरिष्ठ उपरीक्षकहरू, कृष्णमोहन नुडुप स्मृति प्रतिष्ठानका पदाधिकारीहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, सशस्त्र प्रहरी बल नेपालका बहालवाला तथा अवकाश प्राप्त अधिकृतहरू, बिल्लादार तथा जवानहरू, अमर सशस्त्र प्रहरीका परिवारजनहरू, साथै विज्ञ सञ्चारकर्मीहरू एवं अन्य व्यक्तित्वहरूको उल्लेख्य उपस्थिति रहेको थियो। यसैगरी सङ्गठनले आफ्नो स्थापनाको 23औं वार्षिकोत्सवलाई भव्यतापूर्वक मनाउने क्रममा नेपाली सेना, नेपाल प्रहरी र विज्ञ सञ्चारकर्मीहरूसँग सशस्त्र प्रहरी बल नेपालका 35 वर्षमाथिका अधिकृतहरूबीच आपसी सद्भाव, भाइचारा र आत्मीय सम्बन्ध अभिवृद्धि गर्दै देश र जनताको सेवा, सुरक्षा, सहयोग र उद्धार लगायतका क्षेत्रमा सहकार्य गर्न थप सहज होस् भन्ने हेतु वार्षिकोत्सवको पूर्वार्धमा मैत्रीपूर्ण फुटबल प्रतियोगिताहरू आयोजना गरेको थियो। प्रतियोगितामा सहभागी हुने खेलाडीहरूलाई महानिरीक्षक अर्यालले छुट्टा छुट्टै कार्यक्रमका बीच प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। 23औं सशस्त्र प्रहरी दिवसकै अवसर पारी सशस्त्र प्रहरी परिवार महिला सङ्घले पनि चितवन जिल्ला इच्छाकामना गाउँपालिका 3 चौतारा स्थित राष्ट्रिय आधारभूत विद्यालय आहाल डाँडाका चेपाङ समुदायका 78 विद्यार्थीहरूलाई न्यानो कपडा र शैक्षिक सामग्रीहरू वितरण गरेको छ। यही माघ 6 गते सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्यालको प्रमुख आतिथ्यमा विद्यालय परिसरमा आयोजित एक कार्यक्रमका बीच उक्त सामग्रीहरू हस्तान्तरण गरिएको थियो। सोही अवसरमा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारले पनि महिला सङ्घसँगको सहकार्यमा इच्छाकामना मन्दिर परिसरमा सरसफाई समेत गरेको थियो। 23औं स्थापना दिवसकै अवसरमा सीमा सुरक्षा विभाग अन्तर्गतका निर्देशनालय, महाशाखा, शाखा एवं उपशाखाहरूमा कार्यरत रही वर्षभरिमा उत्कृष्ट कार्य गर्ने राष्ट्र सेवकहरूलाई विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेलले एक कार्यक्रमका बीच पुरस्कार तथा प्रशंसा पत्र प्रदान गर्नुहुँदै शुभकामना दिनुभएको थियो। यसैगरी मानव स्रोत विभाग अन्तर्गतका निर्देशनालय, महाशाखा, शाखा उपशाखाहरूमा कार्यरत रही वर्षभरिमा उत्कृष्ट कार्य गर्ने राष्ट्र सेवकहरूलाई विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमले प्रशंसा पत्र एवं पुरस्कार प्रदान गर्नुहुँदै शुभकामना दिनुभएको थियो भने कार्य विभाग तथा मातहतका निर्देशनालय, महाशाखा, शाखा उपशाखाहरूमा कार्यरत रही वर्षभरिमा उत्कृष्ट कार्य गर्ने राष्ट्र सेवकहरूलाई सोही विभागका विभागीय प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालले पुरस्कार एवं प्रशंसा पत्र प्रदान गर्नुहुँदै शुभकामना दिनुभएको थियो। यसैगरी सशस्त्र प्रहरी बल नेपालका देशभरका इकाइहरूमा पनि अमर सशस्त्र प्रहरीहरूलाई स्मरण गर्दै श्रद्धाञ्जली सहित अन्य विविध कार्यक्रमहरूको आयोजना गरी वार्षिकोत्सव कार्यक्रमहरू सम्पन्न गरिएका थिए। आफ्नो कार्यालयहरूबाट वर्षभरिमा उत्कृष्ट कार्य गर्ने राष्ट्र सेवकहरूलाई पुरस्कृत गर्नुका साथै सहयोग पुर्याउनु हुने विभिन्न महानुभाव एवं सङ्घ संस्थाहरूलाई सम्मान गर्दै वार्षिकोत्सव कार्यक्रम भव्यताका साथ मनाइएको थियो। 23औं वार्षिकोत्सवको अवसर पारी प्रधान कार्यालयका साथै सशस्त्र प्रहरी बल नेपालका देशभरका इकाइहरूमा साताभर विविध कार्यक्रमहरूको आयोजना गरी वार्षिकोत्सवलाई सप्ताहव्यापी रूपमा नै भव्यताका साथ मनाइएको थियो। स्थापना दिवसकै अवसर पारी जनसम्बन्धलाई थप प्रगाढ बनाउँदै लैजाने उद्देश्य अनुरूप क्विक इम्प्याक्ट प्रोजेक्ट समेत सञ्चालन गरिएको थियो। विभिन्न सामाजिक क्रियाकलापहरू अन्तर्गत सञ्चालन गरिएको क्विक इम्प्याक्ट प्रोजेक्ट अन्तर्गत उपत्यका स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालय र सो मातहतका इकाइहरूको सामूहिक प्रयासबाट पशुपति क्षेत्र विकास कोषसँग समन्वय गर्दै पशुपति मन्दिर परिसर जीर्णोद्धारका कार्य गर्नुका साथै पशुपति दर्शन गर्न आउने अशक्त भक्तजनहरूलाई सघाउ पुर्याउने उद्देश्यले उक्त विकास कोषलाई 4 थान व्हील चेयर समेत हस्तान्तरण गरिएको थियो। यसैगरी बाहिनी तथा मातहतका विभिन्न इकाइहरूको सामूहिक प्रयासमा तारकेश्वर नगरपालिका 5 कोलडुङ्गामा अमर सशस्त्र प्रहरी निरीक्षक स्वर्गीय ध्रुव दुलालको स्मृतिमा निर्माण गरिएको स्नान गृहको उद्घाटन गरिएको थियो। यसैगरी देशभरका विभिन्न इकाइहरूबाट पनि क्विक इम्प्याक्ट प्रोजेक्ट अन्तर्गत विभिन्न स्थानहरूमा स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने, बिरामीहरू भेटघाट तथा फलफुल वितरण गर्ने, चौताराहरू निर्माण तथा मर्मत सम्भार गर्ने लगायतका विभिन्न कार्यक्रमहरू आयोजना गरिएका थिए। वार्षिकोत्सवकै अवसरमा सशस्त्र प्रहरी बल नेपालका देशभरका विभिन्न इकाइहरूबाट
जनशक्ति परिचालन भई जिम्मेवारी क्षेत्रभित्र रहेका विभिन्न धार्मिक स्थल, मठ मन्दिर, नदीनाला तथा सार्वजनिक स्थलहरू सरसफाइ तथा मर्मत सम्भार साथै खुल्ला स्थानहरूमा वृक्षारोपण गर्नुका साथै इकाइ नजिकमा रहेका पूर्व सशस्त्र प्रहरी राष्ट्रसेवकहरू र सीमा क्षेत्रका स्थानीयहरूसँग अन्तर्क्रिया कार्यक्रम पनि सञ्चालन गरिएको थियो। यसका साथै देशभरका विभिन्न इकाइहरूबाट प्रभात फेरी कार्यक्रमको आयोजना गर्नुका साथै रक्तदान कार्यक्रमको समेत आयोजना गरी देशभरबाट कुल 1123 पिन्ट रगत सङ्कलनको व्यवस्था मिलाइएको थियो। यसैगरी विपद जोखिम सम्बन्धमा शिक्षक, विद्यार्थी लगायत समुदायका हरेक व्यक्ति जानकार हुनुपर्छ भन्ने मान्यताका साथ देशभरका इकाइहरूबाट विपद व्यवस्थापन तालिम प्राप्त प्रशिक्षकहरू समुदाय स्तरमा परिचालित भई विपद जोखिम न्यूनीकरण सम्बन्धी सैद्धान्तिक प्रशिक्षण तथा व्यावहारिक अभ्यासहरू समेत सञ्चालन गरिएका थिए। यसरी विविध कार्यक्रमहरूको आयोजना गर्दै 23औं सशस्त्र प्रहरी दिवस भव्यताका साथ मनाइयो। नागरिकको साथ पाए सुरक्षाका जस्तोसुकै चुनौती पनि पाखा लगाउन सकिन्छ भन्ने कुरा मनन गर्दै सबैको सुरक्षाका लागि सङ्गठन हरदम हरपल दृढ सङ्कल्पित भई कार्यक्षेत्रमा खटिरहने डटिरहने प्रतिबद्धतासहित हामी स्थापनाको 23औं वर्षमा पनि देश र जनतालाई सुरक्षाको पूर्ण प्रत्याभूति दिन निरन्तर परिचालित भइरहनेछौँ। सशस्त्र प्रहरी महानिरीक्षक राजु अरियालले सशस्त्र प्रहरी नियमावली 2072 को नियम 52 उपनियम 1 बमोजिम सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा अवकाश पूर्व विशेष बढुवा हुनुभएका अधिकृतलाई यही माघ 14 गते प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण दत्त पौडेल र वंशीराज दाहाल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ उपरीक्षकहरू लगायत अन्य अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण कैलालीले आफ्नो स्थापनाको 17औं वार्षिक उत्सव भव्यताका साथ मनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलालीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार नेौपानेको प्रमुख आतिथ्यमा विविध कार्यक्रमहरूका साथ स्थापना दिवस मनाएको गणले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गुल्म स्याङ्जाले 6औं स्थापना दिवस विविध कार्यक्रमहरू आयोजना गरी भव्यताका साथ मनाएको छ। यही माघ 10 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालयका सहायक बाहिनीपति सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक कृष्णराज पाठकको प्रमुख आतिथ्यमा विविध क्रियाकलापहरू सञ्चालन गर्दै स्थापना दिवस मनाएको गुल्मले जनाएको छ। कार्यक्रममा अब खेलकुद सम्बन्धी गतिविधिहरू। पोखरामा सम्पन्न 4थो टाइगर कप भलिबल प्रतियोगितामा महिला विधातर्फको उपाधि सशस्त्र प्रहरी बल नेपालको एपीएफ भलिबल टिमले जितेको छ। उपाधिसँगै नेपाल एपीएफ क्लबले नगद रु 5,55,000 राशिको पुरस्कार र ट्रफी हात पारेको हो। फाइनल खेलमा प्रतिद्वन्दी चन्द्रगिरी नगरपालिकाको न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको एपीएफ महिला भलिबल टिमले दोस्रो र तेस्रो संस्करणमा समेत उपाधि जित्न सफल भएको थियो। यस संस्करणको जितसँगै नेपाल एपीएफ क्लबका महिला खेलाडीहरूले ह्याट्रिक गर्न सफल भएका छन्। प्रतियोगितामा महिला विधातर्फ एपीएफका खेलाडीहरू निरुता ठगुना सर्वोत्कृष्ट खेलाडी घोषित भएकी थिइन् भने सरस्वती चौधरी उत्कृष्ट स्पाइकर र जसना महतो उत्कृष्ट सेटर घोषित भएका थिए। यसैगरी महिला विधातर्फ महेश चौधरी उत्कृष्ट प्रशिक्षक घोषित भएका थिए। प्रतियोगितामा पुरुष विधातर्फ भने नेपाल एपीएफ क्लब तेस्रो स्थानमा रहेर नगद रु 1,25,000 राशिको पुरस्कार प्राप्त गर्न सफल भएको थियो। हस्त दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। आगामी संस्करणसम्मका लागि बिदा चाहन्छौँ। जय नेपाल। सशस्त्र प्रहरी हामी छाती भरि देश हाम्रो हिमाल पहाड तराईको सुरक्षा